दो भाई बाटो बाटो ग्राउंड तिरी हिँडि रहेछ बाटो बाटो रे आच्छु दाई ल बल्ल पाल आइज यसको रसो गर पुगिएन हेलो नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ होला म पनि आरामै छु र थ्याङ्क यू सो मच अल अफ यु गाइज फर सपोर्टिङ मी अझै धेरै माया गरिदिनु होला म चाहिँ अहिले गेम हेरिरहेको छु ग्राउन्डमा यहाँ चाहिँ गेम चलिरहेछ केटाहरूको खुसी भाइ स्मल खैरी यहाँ चाहिँ एउटा गेममा चाहिँ एउटा रुल छ अनि त्यो रुल चाहिँ के हो भने यो गेममा चाहिँ जुन टिमले गोल खान्छ त्यो टिममा भएको प्लेयरहरूले चाहिँ पाँचचोटि पुसअप गर्नुपर्ने हुन्छ एउटा पनिसमेन्ट जस्तै हो र चाहिँ यहाँ बडो मजाको गेम चलिरहेछ र अब चाहिँ म तपाईँहरूलाई यो भइरहेको गेम चाहिँ म देखाउन गइरहेको छु कृपया सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला म त्यो अनुरोध गर्न चाहन्छु अहिले चाहिँ गोल भएको छ त्यही भएर चाहिँ यहाँ गोल खाएको टिमले चाहिँ पुसअप गर्दैछ यहाँ सबैजना बडो मजा लागिरहेछ होला जे होस् सुबिन गुरुङ चारैतिर हरियाली छ क्या मनै लोभ्याउने किसिमको एउटा वातावरण सिर्जना भएछ यहाँ चाहिँ असारको बेला अब मौसम पनि आज लास्टै कुल छ दामी भइरहेछ यहाँ चाहिँ भाइ कि बाहिर बस्छ न फुटबल लाग्ला गाउँतिर चाहिँ दिनभरि काममा व्यस्त रहन्छ सबैजना अनि बेलुका बेलुका चाहिँ सधैँ जसो आफ्नो हेल्थको लागि रमाइलोको लागि अनि माइन्ड फ्रेस गर्नको लागि चाहिँ यहाँ सबैजना भेला भएर चाहिँ सधैँ गेम फुटबल खेल्छ यहाँ चाहिँ रमाइलो छ गाउँतिर पनि त्यति कोरोनाको डर छैन यहाँ सबैजना सेफ छ म चाहिँ बाहिर बसेर फुटबल म्याच घुरिरहेछु मतलब हेरिरहेछु यो चाहिँ गाउँको स्कुल यहाँ चाहिँ कक्षा पाँचसम्म पढाइ हुन्छ यहाँ चाहिँ त्यसपछि चाहिँ तल खुदी पढ्न जानुपर्छ र यो ठाउँमा चाहिँ हरेक वर्ष चैत दसैँको यो अवसरतिर चाहिँ फुटबल म्याच हुन्छ एउटा ठुलो फुटबल म्याच सुकमा स्मृति रनिङ कप तर यो 2076 सालमा चाहिँ कोरोनाले गर्दा खेल स्थगित हुन पुग्यो त्यो बेला चाहिँ अनि 7 साइजको ग्राउन्ड हो यहाँ चाहिँ दामी छ ग्राउन्ड चाहिँ खेल्न लायकको ठाउँ छ फेरि हामी जाउँ स्कुल वा ल यता फेरि यता वा दामी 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 यही एउटा हो अर्को आउँदैन अरू कस्तो कस्तो आउँछ ल यो को हो को हो त्यो पुसै पुसै तिम्रो नाम के अरे राइफल राफेल राफेल के हो गुरुङ हो चल न भाइ यार छो बोल्न लाग्ला है
भएन पुगेन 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 के पुगेन भर्खर केटाहरू चाहिँ गेम सकाएर यहाँ बसिरहेको छ सबैजना रेस्ट गर्दैछ मायासम्म कभर लास्टै लामो भइसक्यो दिलीप मेरो कल काटिदियो है भोलि थाकिएकै हुँदैन यिनीहरूलाई है केटाले सबैजना वरिष्ठहरू यहाँ बसिरहेछ यो चाहिँ नमस्ते घर विकी कोरोना सङ्क्रमित मान्छे अलि पर बस दुई मिटर पर बस अँध्यारो भइसक्यो कति बजे है सात बजिसकेछ अब चाहिँ हामी घरतिर जान लाग्यो यहाँ सोल्टी ह्यान्डसम सोल्टी ढगेको लास्ट प्ले भयो हो केटीहरू यसको कुरामा कसैले ट्रस्ट नगर्ने माया लास्ट बोका हो खत्तम मान्छे हो यो यसले केटीहरूसँग चाहिँ धेरै बोल्छ अरे म्यासेन्जरतिर फेसबुकतिर कसले नि ट्रस्ट नगर्ने यसको कुरा लास्ट फटा केटा हो यो विक्रम भाइ चाहिँ लास्ट सोधो फेरि केटीहरू देखेर लास्ट लाज लाग्छ यसलाई लास्ट सोधो हो विचार हामी चाहिँ अब ग्राउन्डबाट तल गाउँतिर घरतिर जाँदैछु ठिक बा ठिक बा घाँस काटेर आउनु भएको केटाहरूको बल हरायो अरे सम्पत्तिको नाउँमा एउटा बल थियो त्यो नि हरायो अरे केटाहरूको एज ए ढगेको गेट हो है कलर सबै उडिसकेको रहेछ करिब 4-5 वर्ष भयो क्या यो गेट बनाएको त्यति भयो होला सो गाइस आजको भ्लग चाहिँ यति हो गाइस मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने गाइस है लास्टै सपोर्ट गरिदिउँ मलाई भविष्यको खतरा भ्लगर भन्ने सोच छ प्लिज लाइक सेयर सब्सक्राइब कमेन्ट सबै है त ल बाई बाई स्टे सेफ